शान्ति प्रक्रिया हिजो टुङ्गिआएको भए आज ज्ञानेन्द्र साईले आतङ्कारी भन्न सक्थ्यो कसरी आतङ्कारी भन्न सक्थ्यो सिधै अहिले त हेर्नुहोस् घाँटी रेट्ने यो बोली यो बाटो कुरा नभएको कुरा बोलेको छैन तिम्रो पार्टीबाट चार चार पटक प्रधानमन्त्री भइसक्दा पनि बिल चाहिँ निर्कोल गर्न सकेनौ शान्ति प्रक्रिया टुङ्गिन सकेन घाइते अपाङ्गलाई चाहिँ सेवा सुविधा दिन सकेन खालि आफ्नै स्वाही चेवरी बुहारी चाहिने ज्वाइँ चाहिने अनि कसरी चाहिँ तपाईँको चाहिँ तिम्रो कार्यकर्ता नेताले चाहिँ तिमीलाई साथ दिन्छ अब एक्लै हो अब हेर्नुहोस् अब हेर्नु होला छ प्रचण्डले मलाई सक्छ मैले राजीनामा किन दिने म मान्छे आठ वर्ष नौ वर्षका बच्चा बच्चीको का घाँटी काटेर आएको हो मैले राजीनामा किन दिने गुड्दै गरेका बसमा बमानेर मारेको हो मैले राजीनामा किन दिने नेपाली दाजुभाइ तथा दिदी मारेको हो मैले राजीनामा केका लागि दिने आज जात जाति धर्म वेशभूषाका नाममा हिंसा गर्दै आएको हो

तर चौसठी सालमा हेर्नुहोस् त रुखको पातले पनि माओवादी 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 भन्थ्यो आशा थियो आशा थियो काठमाडौँमा दसवटा सिटबाट आएर चौसठी सालको माओवादी आज असी साल आइपुग्दाखेरि सोह्र टुक्रा भएको छ त सार्थक हुन्थ्यो भने आज चाहिँ सोह्र वर्षमा माओवादी सोह्र टुक्रा हुन्छ अहिले बत्तीस सिटको चाहिँ माओवादी ज्ञानेन्द्र साईसँग जुत्दै नै सकिन्छ है ने साथ ने साथ ने क्या भन्ने लागेको छ मलाई हेर्नुहोस् लो पार्छ भोलि गएर नाकको डाडी भएको थियो लो पार्छ भोलि हेर्नु न ज्ञानेन्द्र साईहरूले भोलि फेरि संसद छ भोलि फेरि संसद छ त्यहाँ भाडा भिडान्त हुन्छ क्या अब त अहिले त चाहिँ तपाईँको आम्ने सामने छैन हेर्नुहोस् है टाढाबाट छ अब यसरी नै चाहिँ यिनीहरू अगाडि बढ्दै गयो भने यी सुदन किराती प्रकाश ज्ला लगायतले राजीनामा दिएनन् भने ज्ञानेन्द्र साईहरूले माधव चाहिँ तपाईँको सापकोटाहरूको नाकका डाली भाँचिने गरी लोपार्छ हेर्नुहोस् हेमेन्द्र स्याहज स्वागत छ धन्यवाद नमस्कार अब बस गरिरहेका छौँ तर संसद सधैँ हङ्गामै छ आज ज्ञानेन्द्र साई एक्लैले कब्जा गरे यस्तै हिसाबमा संसद हङ्गामा भयो जसमा माओवादी नेताहरूले उहाँको राजीनामा मागिसके उहाँको आक्रोश र कविता पनि सुनिए जसमा बालकुमारी प्रकरण नै अगाडि राखेर रा, त्यो किसिमको आवाजमा ज्ञानेन्द्र साई अत्यन्तै हिसाबमा उनको आवाजले एक हिसाबमा माओवादी र माओवादीको जनयुद्ध सबै कुरा पुग्छ्याए उनले सम्झाएका छन् तपाईँलाई के लाग्यो आजको जुन जुन संसदमा दुई दुई दु तरिकाको किसिमको भिडन्त अब यसले त विभिन्न किसिमको कुरा हुन हुनसक्ला भोलिदेखि भन्ने आकलन गर्न थाल्छ मान्छेले माओवादीमा पहिला भएका कुराको सम् जनमा भएका क्रियाकलापको सङ्केत र अहिले ज्ञान्द्र साईसँग भएको एक किसिमको झडपलाई कसरी लिन सकिन्छ अब हेर्नुहोस् यो हामी बोल्न छोडाउनु पनि छोड्या पनि छैनौँ नेताले भ्रष्टाचार गर्न छोड्या पनि छैन एकदम हेर्नुहोस् है हामी चाहिँ तपाईँको सचेत पनि गराइरहेछौँ उनीहरूले नियम बित्न छोड्या पनि छैन हेर्नुहोस् अब योभन्दा कति शब्द तल गएर भन्ने होला अब भन्ने ठाउँ छ कहीँ त हामीले के भनिसक्यो भन्दा यो मन्त्री यो हत्यारा मन्त्रीलाई प्रचण्डको प्रतिवेदनले त्यही भन्छ होइन उहाँले हत्या भन्नुभएको छ प्रचण्डज्यूले प्रधानमन्त्रीज्यूले प्रतिवेदनले हत्यारा ठहर गरिसकेको मन्त्रीलाई किन चाहिँ कुर्चीमा राखिरहेको प्रचण्ड किन यो काउसो बोकेर हिँड्नुहुन्छ हामी भन्या भनेछौँ त्यही भारी हुँदा हुँदै आज धेरै भारी भारी दे छ मलाई आज त्यो भारी म त कति चाहिँ तपाईँको आश्चर्यचकित भएको छु भन्दा त्यो हिजो जनयुद्धमा लडेका घाइते अपाङ्गको बेपत्ता त्यो बेपत्ता त्यो मृत्यु भएकाहरूको होइन शहीदका परिवारहरूको त्यो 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 भनौँ न त्यो एउटा इमान छ नि होइन राजनीतिक त्यो निष्ठामा कति आँच पऱ्यो होला प्रचण्डको कारणले गर्दा हेर्नुहोस् त उनीहरू त साँच्चै देशमा होइन चाहिँ तपाईँ केही होला भनेर नै जनयुद्ध गरे हो नि सत्र हजारको ज्यान गयो सत्र हजार वरिपरि चाहिँ तपाईँको चाहिँ होइन बेपत्ता भए घाइते त्यसै छन् तर यी बा बचे खुचेका र केही सीमित हातको औलामा गर्न पर्ने सीमित नेताहरूको कारणले गर्दा माओवादी जनयुद्ध ज्ञानेदर साईको पैताला मुनि गयो हेर्नु त माओवादीको त्यत्रो दस वर्ष जनयुद्ध त्यो हात्तीले दुबो माडा जस्तो क्या चौरको डुबो माडा जस्तो ज्ञानेन्द्र साईले जनयुद्ध भन्नेलाई पनि चौरको दुबो माड्या जस्तो माड्या देखियो दिनदिन हेर्नुहोस् रक्षात्मक हुन परेको छ बोल्ने सांसद पाएन भने प्रचण्डले एउटा धन्न माधव साप कोटाएर आज अलिकति चाहिँ हितमान चाहिँ तपाईँको चाहिँ हितराज पाण्डेहरूले बोले हेर्नुहोस् नत्र बोल्ने मान्छे पाएनन् भने प्रचण्डले जनयुद्धको विषयमा हेर्नुहोस् ज्ञानेन्द्र साई लड्कारा लड्काएरै छन् हेर्नुहोस् है कति हिम्मत गराएको छ हेर्नुहोस् एकदम जिउँदो भएर क्या नत्र जो पाइतिर सक्दैन क्या हेर्नुहोस् जिउँदो चाहिँ बाउ आमाको छोरो रहेछ र त्यति गर्न थाले किन भन्दा उनी त जे चाहिँ तपाईँको चाहिँ घटनाक्रमहरू अभियानहरू चलाउँदा पनि एकबाट मरेर माथि आयो मान्छे भाडा रोपिएको मलाई भाडा रोपिएको ढुङ्गा हानेको त्यो हामी हेर्न सक्दैनौँ क्या तस्बिर तर कस्तो भोगेर आयो होला गाडीभित्र घुची घुची ढुङ्गा हानि हानी टाउकोमा ताकी ताकी फुट्टा बाँचेर फेरि सुदूरपश्चिमतिर जाँदाखेरि फेरि त्यही गरेको होइन त्यस कारणले गर्दाखेरि अब एउटा सिङ्गो ज्ञानेन्द्र साई माओवादी पार्टीको निमित्त भारी भएको छ सिङ्गो जनयुद्धको निमित्त भारी भएको छ आज चौसठी सालको एक सय एक्काइस सिटको माओवादी mm. चौसठी सालमा त ज्ञानेन्द्र साई त नागरिक पनि भइसकेका थिएन यो देशको हेर्नुहोस् oh. बल्ल अट्ठाइस तिस वर्षको केटो हेर्नुहोस् mm. उनले दैनिक जसो चाहिँ तपाईँको चाहिँ हान्ने को छ हानेको छ त्यही पनि माओवादी स्वारो बस्या छ आत्थो गर्दैन एकजनाले आत्थो गर्छ एक दुईजनाले अरूले आत्थो गर्नु सक्दैन हेर्नुहोस् मलाई त के लागिरहेछ भन्दा पहिलोचोटि प्रधानमन्त्री भए त्यसरी नै चाहिँ तपाईँको सिङ्गोले प्रयास गरे एउटा सङ्गठनसँग यिनीहरू सत्ताबाट बाहिरिनु पऱ्यो अब फेरि अहिले बत्तिस सिटको चाहिँ माओवादी ज्ञानेन्द्र साईसँग जुत्दै नै सकिन्छ कि क्या भन्ने लागेको छ मलाई हेर्नुहोस् अब अर्को निर्वाचनसम्म चाहिँ ज्ञानेन्द्र साईसँग जुधेर नै चाहिँ सत्ताबाट बा बहिरिगमन हुनुपर्ने र माओवादी पार्टी नै सिद्धिने हो कि सुरुवात त्यस्तो किसिमको त्यो पो देख्छु क्या किन भन्दा माओवादीको क्रियाकलाप यो पछिल्लो समयमा हामीले जति पनि सरकारको क्रियाकलाप चाहिँ चाहिँ हेरिरहेको छौँ बाहिरबाट हामीले भनेका पनि छौँ हेर्नुहोस् गतिलो काम गर्दाखेरि हामीले ढाडस पनि दिएका छौँ राम्रो काम पनि गरेका छन् गरेका छन् नगरेर भनेको छ र हामीले भला डाहरू जग्गा फिर्ता गराए कति राम्रो काम सुरु लक्ष्य हेर्नुपर्छ त्यो मैले पनि हेर्नुहोस् त्यो सक्दै सक्दैन कसरी सक्दैन त्यो खाने अरूले भए हेर्नुहोस् बाँडेर खान्थे त्यो नेपाली काङ्ग्रेसले पनि सक्थेन त्यो मा पनि सक्दै सक्थेन त्यो माओवादीले नै गरे हो त्यो माओवादी भएरै भयो नान गाई श्रेष्ठ गृहमन्त्री भएरै भए त्यो काम एकदम त्यो अरू गर्नै सक्थेन काजीको छोरो भएर चाहिँ तपाईँको चाहिँ श्रेष्ठ चाहिँ तपाईँको नानकाजी भएरै उनले गर्ने भएको हो त्यो हेर्नुहोस् मरिच मान श्रेष्ठ सिंह श्रेष्ठ पछाडिको दोस्रो हिम्मतिलो मान्छे त्यो नान गाई श्रेष्ठ हेर्नुहोस् त्यस कारणले गर्दा उनले त्यो सम्भव गराए अहिले पनि उनलाई कति दबाब छ के छ त्यो हामी बुझ्छौँ पनि उनी फाइल खोल्या खोलै हुनुहुन्छ तर हेर्नुहोस् त यिनी होइन यिनीहरू नै होइन नानका ना, छेत्रालाई के भन्थे अहिले पनि भन्छन् बेला बेलामा जनयुद्धमा भाग्ने अहिले पद चाहिँ जहिले पनि रोजेको चाहिने फ्याट्टा आएर अँ भन्छन् यिनीहरू अहिले अहिले भन्छन् यिनीहरू त त्यो बुढिल्लाहरू आज ज्ञानेन्द्र साईसँग चाहिँ तपाईँको बस गर्न नसकेको बस गरौँ न खै त बस गर्न सकेको उल्टो अहिले त टाङ्गुनी पुछार हालेर हेरौँ त कुइँ फुइँ त्यो चाहिँ तपाईँको चाहिँ कराउँदै चाहिँ गल्ली गल्लीमा कराउँदै हिँड्न परिहाल्छ हेर्नुहोस् है परिस्थिति चौसठी सालको माओवादी आज असी साल आइपुग्दाखेरि सोह्र टुक्रा भएको छ हेर्नुहोस् त सार्थक हुन्थ्यो भने आज अझै सोह्र वर्षमा माओवादी सोह्र टुक्रा हुन्छ मोहन वैद्य एकपट्टि बनाउनु पर्ने एकपट्टि हिँड्न पर्ने एक विप्लवहरू एकातिर हिँड्न पर्ने बाबुरामको कुराहरू बाबुराम कता माओवादी भने कम्युनिस्टको नामै सुन्न नचाहने हेर्नुहोस् हेर्नुहोस् है कसरी अरू चाहिँ तपाईँको चाहिँ यता गोपाल किराँतीहरू छुट्टै कुद्न पर्ने अरूहरू पनि टुक्रा टुक्रा कति छन् कोही राजा चाहे भनेर हिँडा छन् फेरि त्यही माओवादी तन्दाका हेर्नुहोस् वाइसएल इन्चार्जहरू भन्ने उपत्यका हान्छु भन्ने हिँड्नेहरू सुन्ड क्षेत्रको हिरा लुट्नेहरू चाहिँ अहिले राजावादी राजा चाहिन्छ भने हिँडाचन फेरि हेर्नुहोस् लुटेरहरू त्यस कारणले गर्दाखेरि चाहिँ आज यो परिस्थिति सृजना भएको छ धन्न ज्ञानेन्द्र साई सुनिल शर्मा रवि लामी छाने र तोसिमा कार्केहरू हेर्नुहोस् है सङ्घीय संसदमा छन् र यिनीहरूले चाहिँ तपाईँको चाहिँ मन लाग्दै गर्न पाएको छैन नि क्या यो मलाई कस्तो लाग्छ भन्दा यो देश त अहिले कस्तो भयो भन्दा लुटेराहरूको निमित्त चाहिँ स्वर्ग भयो ठगहरूको निमित्त स्वर्ग भयो तपाईँ हामी जस्तो इमान्दार मान्छे जनताको निमित्त यो नर्क भयो हेर्नुहोस् इमान्दार कोही पनि बस्न सक्ने स्थिति भयो हेर्नुहोस् अहिले तपाईँले नै अन्तर्बाले नै अहिले केस पाकेका चाहिँ विद्वानहरूलाई प्राणाहरूलाई गरेर सोध्नुहोस् त उहाँले त्यही भन्नुहुन्छ हेर्नुहोस् बाबु यो देश भ नहुने भयो हेर्नुहोस् विकल्प खोज बाबु विकल्प खोज यो देश बस्नु नहुने भयो भनेर प्राधाहरू चाहिँ कपाल फुलेका बौद्धिक वर्गहरूले भन्न थालिसक्यो भने शिवारी कस्तो बनाएछ यिनीहरूले देश अनि ज्ञानेन्द्र साईले भन्दैन लो पार्छ भोलि गएर नाकको डाडी भाषिङ गरेर लो पार्छ भोलि हेर्नु न ज्ञानेन्द्र साईहरूले भोलि फेरि संसद छ भोलि फेरि संसद छ त्यहाँ भाडा त हुन्छ क्या अब त अहिले त चाहिँ तपाईँको आम्ने सामने छैन हेर्नुहोस् है टाढाबाटै छ अब यसरी नै चाहिँ यिनीहरू अगाडि बढ्दै गयो भने यी सुदन किराती प्रकाश जला लगायतले राजीनामा दिएनन् भने ज्ञानेन्द्र साईहरूले माधव चाहिँ तपाईँको साबकोटाहरूको नाक डाडी भाषि गरेर लो पार्छ हेर्नुहोस् त्यति बेला माधव सापकोटाले मान्यज्यूहरूले त्यहाँ उनको रक्षा गर्ने चाहिँ तपाईँको साथी पाउँदैन जित्नु जितेर आएको छ नि हो वर्षमान पुलहरू छन् होइन कमान्डर होइन कमान्डर हेर्नुहोस् तपाईँको कमान्डर वर्षमान हाँक्ने हाँक्ने हेर्नुहोस् सेनाको त्यसमाथि नि हेर्नुहोस् जनार्दन शर्मा कमान्डर वर्षमान पनि अनन्त हेर्नु त खै कहाँको अनन्त कहाँ हो कहाँ हो अन्तै अन्त अनन्त त अनि अनि यिनीहरूको जनयुद्ध सार्थक भयो त त्यही भएर भने हामीले हेर्नुहोस् माओवादी चाहिँ तपाईँको चाहिँ काङ्ग्रेससँग सहकारी गर्ने सन्दर्भमा अहिले पूर्वमा त्यही भनिरहेछ शेखर कोरेलाको टिमले र प्रश्न गरिरहेछ हेर्नुहोस् शेखर कोरेलालाई नेपाली काङ्ग्रेसको नेता कार्यकर्ताले हिजो जनयुद्धमा चाहिँ हाम्रै साथीहरूलाई काटेर लखपतिएको mm. हात र वा बत्पतको हातमा कसरी हामी हात मिलाउने काङ्ग्रेसका साथीहरू भनिरहेछ हेर्नुहोस् अनि बाध्य भएर लिचड क्या लिच्च भएर नेपाली काङ्ग्रेसको बुई चढेर प्रधानमन्त्री हुन पर्यो निर्वाचन पनि जित्न पर्ने र अहिले फेरि के गर्ने भन्दा आफू भाले भइसके पछाडि उनी नेपाली काङ्ग्रेस र एमआलएलाई गोरु बनाएर ऊ जोति छ हलि हेर्नुहोस् आफू हलि भएर घरि यता सिमगना घरि यता सिमगना लाठी हान्दै भनिसके पछाडि यो स्वाभाविक कुरा हो हेर्नुहोस् यिनीहरूले पहिलो कुरो त आज हितराज पाण्डेहरूले के कुरा बुझ्नुपर्छ भन्दा उनी त अलिक सिनियर नेता हुन् त्यहाँ विजा सुही हेर्नुहोस् है होस् म त्यो अलिसक्कै हाल्छु हितराज पाण्डेहरूले के बुझ्नुपर्छ भन्दा शान्ति प्रक्रिया हिजो टुङ्गिआएको भए आज ज्ञानेन्द्र साईले आतङ्कारी भन्न सक्थ्यो कसैले आतङ्कारी भन्न सक्थ्यो सिधै सिधै अहिले त घाँटी यो गोली यो बाटो कुरा हो नभएको कुरा बोलेको छैन तिम्रो पार्टीबाट चार चार पटक प्रधानमन्त्री भइसक्दा पनि बिल चाहिँ निर्कोल गर्न सकेनौ शान्ति प्रक्रिया तिमी सकेन घाइते अपाङ्गलाई चाहिँ सेवा सुविधा दिन सकेन खालि आफ्नै स्वानी छेवारी बुहारी चाहिने ज्वाइँ चाहिने अनि कसरी चाहिँ तपाईँको चाहिँ तिम्रो कार्यकर्ता नेताले चाहिँ तिमीलाई साथ दिन्छ अब एक्लै हो अब हेर्नुहोस् अब हेर्नु होला एक्लिन छ प्रचण्डले मलामी नपल्नु सक्छ हेर्नुहोस् मलामी नपर्ने स्थिति हुन्छ क्या यी यो कमान्डर भनि भन्नेहरू जुन जो कमान्डरहरू छ नि उनीहरूले मरिसकेपछि मोलामी पाउँदैन हेर्नुहोस् त्यो परिस्थिति भइसक्यो तर चौसठी सालमा हेर्नुहोस् त रुखको पातले पनि माओवादी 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 भन्थ्यो आशा थियो आशा थियो काठमाडौँमा दसवटा सिटबाट आएको काठमाडौँ जस्तो क्षेत्रमा हेर्नुहोस् बौद्धिक वर्ग बच्चा जसले विवेक प्रयोग गर्छ हामी भन्छ उनले समेत माओवादीलाई पनि छैन रहेछ काठमाडौँभित्र वडा सदस्य पनि जितेन माओवाजले काठमाडौँभित्र हेर्नुहोस् त दसवटा निर्वाचन क्षेत्रमा अब अर्को पटक त अब त्यो भागेर जाउँ कुन ठाउँ जाउँ हेर्नुहोस् प्रचण्ड नआउने निर्वाचन क्षेत्रै हुँदैन भने अब चितवनबाट गोर्खा पुगेँ घरि सिराहातिर पुगेँ हेर्नुहोस् अब गोर्खाबाट कहाँ जाने रोडमा जिल्लै टुक्राउनु पर्छ त्यहाँ पनि अहिले नै छिटो महत्त्वपूर्ण कुरा चाहिँ उठेको के छ भन्दाखेरि वास्तविकता चाहिँ बालकुमारी प्रकरण धेरै कुरा कुरामा भइरहेको प्रकाश ज्वालाले राजीनामा नदिएसम्मको कुरा र सुदन क्रियादेखि अरू नेता मन्त्रीहरूको पनि यहाँ नाम उठाउन थाले नेताहरूले अब यो नैतिकताको कुरा धेरै गरिसकियो प्रकाश ज्वाला अथवा माधवको नेपाल अथवा प्रचण्ड अनि यो गठबन्धन किन यसरी चुकिरहेछन् प्रचण्ड प्रचण्ड कुन चुङ्गुल नखोसे यस्ता के हो अब यस्तो हेर्नु न अब हामीले कमसेकम ठिक र बेठिक त भनिरहेछौँ नि हामीले होइन सरकारको कामकाजमा ठिक र बेठिक त हामीले छुट्याइदिइरहेछौँ सबैले त्यो भनि नै रहेछन् अनि जनताले गलत भयो है यो भएन प्रकाश ज्वालाले यो गल्ती गर्यो त्यही दिन राजिनामा दिनुपर्थ्यो अब प्रतिवेदन आइसके पछाडि कमसेकम राजिनामा दिनुपर्छ भनेर जनताले भने तर प्रधानमन्त्रीले रोस्टममा उभिएर भन्नुभयो मैले प्रतिवेदन पढ्न भ्या छैन अब यिनीहरूले के गर्छन् भन्दा यो ठोरी नथान्नु अब यो प्रतिवेदन पढ्न पनि आयोग गठन गर्छ यिनीहरूले अब mm. प्रधानमन्त्री नभ्याउने रहेछ अब आयोग गठन गर्छन् प्रतिवेदन पढ्नलाई अनि पैँतिस दिनको समय पढ्न भ्याएन भन्छन् अनि दुई तिनचोटि समय थप्छन् अनि त्यो समय थपेर त्यो निर्गल हुने बेलासम्म सरकार डलिसकेका हुन्छ हेर्नुहोस् उपनिर्वाचनको कुरा आएको छ वैशाख पन्ध्र हेर्नुहोस् नेपाली काङ्ग्रेसले माओवादीलाई समर्थन नगर्ने भनिसक्यो हेर्नुहोस् त्यो कुरा बाहिर आइसक्यो हामी कुनै पनि आदतमा समर्थन गर्दैनौँ भनेर फेरि कोसीमा त्यो प्रष्ट देख्थ्यो देख्छु नि नेपाली काङ्ग्रेसको एउटा गुटले त ए माओवादीलाई त समर्थनै गर्दैन हेर्नुहोस् ती राष्ट्रिय सभामा हारिहाल्यो माओवादीको उम्मेद्वार हार्यो नि एकजना एमालेको उम्मेद्वारले जित्यो हेर्नुहोस् त्यो कसरी जित्यो हामी सजिलै बुझ्छौँ त्यो कुरा त्योभन्दा पहिला मुख्यमन्त्रीमै हेर्नुहोस् अहिले कुन पार्टीको छ हेर्नुहोस् उठाएको थियो गठबन्धनले कसलाई हेर्नुहोस् जित्यो त माओवादीको उम्मेद्वारले जितेन कसले जित्यो अर्को उम्मेद्वारै जित्यो नेपाली काङ्ग्रेसको शेखर पक्षकोले जित्यो हेर्नुहोस् हो त्यस कारणले गर्दाखेरि तपाईँहरूले के बुझ्नुपर्छ भन्दा अब यो प्रकरण पनि प्रचण्डले सकेसम्म अब डेढ दे दुई महिना दुई भयो किन हटाएर फेरि अर्को थप्ने के गर्ने भन्ने चाहिँ उनलाई पर्या होला तर प्रचण्ड ठुलो अवसर थियो हेर्नुहोस् यो यो तेस्रो पटक प्रधानमन्त्री प्रचण्डको निम्ति ठुलो अवसर थियो ग्रान्ड डिजाइन उनको क्याबिनेटको कमसेकम नानकारी श्रेष्ठले कहाँ थापिदिएको थिएँ प्रचण्डलाई हेर्नुहोस् तपाईँ अगाडि बढ्नुहोस् म जस्तो सुक्यो परिस्थिति आए पनि म चाहिँ भ्रष्ट तस्करहरूलाई चाहिँ त लगाउँछु भन्ने नानकारी श्रेष्ठले ओढ दिएका थिए काम गरेका पनि थिए अहिले प्रचण्डको हाइआई पनि भएको थियो माओवादीलाई फेरि चौसठी सालको माओवादी बन्ने अवसर पनि थियो तर जब यिनले मान्छे छाने छाने कसैलाई जेल हाल्ने हत्कडी लाउने कसैलाई चाहिँ जेलको बाटो भएर हस्पिटल पुर्याउने हेर्नुहोस् हस्पिटल लगाएर थुना लगाएर डिस्चार्ज गर्ने असुर उपचार गराएर ल्याएर होलबडी चेकअप गराएर ल्याएर त्यो गरिसके पछाडि कनी चाहिँ के भयो भन्दा बिस्तारै माओवादी स्खलित हुँदै गएको छ परिस्थिति त्यो आयो अब यो त यता नितान्त के देखियो भन्दा सरकार टिकाउनु बाहेक जति ठुलो अपराध गरे तर सरकारले टिकाउनु पर्छ है भनेपछि पछाडि उनले सबै अपराधलाई दिने भयो माधव कुमार नेपालले ज्वालालाई हटाउन चाहन्छ भन्ने कुरा यहाँ आइहाल्यो हो अब यहाँ महत्त्वपूर्ण कुरा अब यस्तो त फरक छैन छैन त अब हेर्नुहोस् यसले त प्रचण्डलाई मात्रै होइन सिङ्गो एकीृत समाजवादी पार्टी पनि है यो उपनिर्वाचनबाटै देखिएला हुन त गठबन्धन होला के होला अब अर्को चौरासीसम्ममा माधव नेपाल पनि चौरासी हुने देखिन्छ म हेर्नुहोस् माधव नेपाल झन्ना सुना सबैको चौरासी भएर यिनले पनि मलाई पनि पाउला जस्तो मलाई लाग्दैन हेर्नुहोस् कार्यकर्ता सकिन्छ के भन्दा आफ्नै मन्त्रीले गरे पनि नराम्रो काम छ भने नराम्रो भन्न सक्नुपर्छ लिडर हेर्नुहोस् है त्यो लिडरसिपले त्यो गर्नुपर्छ क्या र हिजोको माधव नेपाल जस्तै थियो हेर्नुहोस् एमालेमा हुँदाखेरि त्यो पन्ध्र वर्ष चलाएको माधव नेपाल पछि अध्यक्ष चलाएको माधव नेपाल जे थियो हेर्नुहोस् गल्ती गर्नेलाई माझ नेपाल भनेको चाहिँ तपाईँको अलिकति हामीले चाहिँ फरक चाहिँ तपाईँको मैले त्यो पार्टी छोडे पनि mm. राम्रो कामको चाहिँ एप्रिसिएट गर्नुपर्छ उनी mm. मदिरा खाँदैनन् पहिलो कुरा mm. मदिरा थुप्रै खाँदैनन् उनी एक अरू अरू सबै खान्छन् हेर्नुहोस् अरू सबै खान्छन् उनी खाँदैनन् मदिरा एक दोस्रो कुरा उनको जीवन स्टाइल चाहिँ जी अलिकति सिम्पलै छ है अरूभन्दा हेर्नुहोस् सादा जीवन सादा जीवन छ सा, हेर्नु साधै जीवन छ त्यो चाहिँ हामीले चाहिँ घर हेऱ्यो पनि थाहा हुन्छ त्यहाँ प्रयोग गरेका सामानहरू हेर्दा पनि थाहा हुन्छ पर्दै हेरे पनि थाहा हुन्छ कार्पेट हेरे पनि थाहा हुन्छ हेर्नुहोस् त्यसै कारण लाइफस्टाइल अलिक सिम्पल भएको मान्छे तर यस्तो किसिमको विवादमा किन मुछिन पऱ्यो अरू छ त क्यापेबल मान्छे प्रकाश ज्वाला आउँछ गोरो जान्छ अर्को कालो आइहाल्छ आइहाल्छ अर्को अरू झप्पा ज्यान परेको प्रकाश ज्वालाको भन्दा डबल साइजमा ज्यान भए त अरू पनि छ नि त्यहाँ सांसदहरू उनीहरू आउँछन् पर्यटन मन्त्री हुँदाखेरि सफल मन्त्रीको रूपमा तपाईँ हामी सबैले चर्चा गरेको प्रेम हाले बाँकी छ पठाइदियो भइहाल्यो अन्त हेर्नुहोस् त्यत्रो चाहिँ तपाईँको नारायण टीको चाहिँ तपाईँको सफा गरेको हिम्मतिलो मान्छे थियो नि उनीहरू उहाँलाई पठाइदियो भइहाल्यो अथवा किसन श्रेष्ठहरू हुनुहुन्छ हेर्नुहोस् श्रम मन्त्री हुँदा राम्रै काम गरे मान्छे हो त्यस कारणले गर्दाखेरि चाहिँ मान्छे नभए जस्तो र चाहिँ तपाईँको चाहिँ पार्टीकै चाहिँ प समेत सिद्धिने खालको कवि साथीहरू छन् मेरो पनि अझै त्यहाँ होइन कुराकानी हुन्छ हुँदाखेरि उहाँहरू पनि त्यो हुनुहुन्छ के गर्नु अब नेतृत्वले बोलेन हामी पनि अब चाहिँ दुविधामा छौँ हेर्नुहोस् भिडियो देखिया छ गल्ती छ मन्त्रीको केही नेताहरू आएर डिफेन्स गरेका छन् मिडियामा राजेन्द्र पाण्डे र जगन्नाथ फचौडाको डिफेन्स हेर्दाखेरि त थ तरिका भोट खेर गयो क्या राजेन्द्र पाण्डेलाई दिने दिएको भोट र धादिङको जनताको भोट र जगन्नाथलाई धराइहाल्ने हेर्नुहोस् त्यही भएर हराएरै छ आफ्नो मन्त्रीको त्यसरी डिफेन्स गरेन हेर्नुहोस् त्यो गल्ती भयो जुन सुकै पार्टी भए पनि यसरी गल्ती गर्दाखेरि गल्ती भन्न सक्नुपर्छ र माओवादीले पनि सुधन किराँतीलाई तुरन्त हटाउन सक्नुपर्छ हेर्नुहोस् त आज मात्र कुरा आयो आएन आयो निकाले <coughs> त ल हेर्नुहोस् त पशुपतिनाथको मन्दिर बढाएर गएको थियो अब हामीले दुलिरम्मै गऱ्यो ल जनजाति छोरो धर्म चाहिँ बचा है हिन्दू भनेको कुराहरू बेच्दियो एकै घनाइदियो एकै घानमा पशुपतिनाथ हेर्नुहोस् त्यत्रो पशुपतिनाथ एकै एक भित्र भित्र बेच्छ रहेछ फेरि झाडु बोकेर गयो उता लुम्बिनीतिर अर्को एक घान बनाइदियो लुम्बिनी उना सय वर्षलाई हेर्नुहोस् त धन धरै सिधाइसकेको थियो अब घिनो मन्त्रालयमा झाडु लगाएछ पछाडि पछाडि क्यामेरा लगाएर फेरि त्यहाँ डिजाइन रहेछ ढोकाबाट क्यामेरा चिराएर सर र क्यामेरा मोबाइलबाट हिँड्ने रहेछ क्यामराबाट हिँचेको थोरै क्यामरा डिएसआई ल्याएर फेरि पुरै लामो महँगै हालको त्यो बिहान उठ्ने बित्तिकै डिएसआई नभए मुखै नदुने खालको छ नि त यिनीहरू यहाँतिर जस्तो त्यो लाएर किन हिँचायो भने त तिनवटा प्लेन ल्याउँदै फेरि संसारमा कोही कुनै पनि मुलुकमा चल्दैन र यो अहिले ल्याउनु लागेको यो टुनेटर हेर्नुहोस् संसारको कुनै पनि मुलुकमा नचल्ने आउटडेटेड भएर अब चाहिँ स्क्रबमा जाने प्लेनहरू तिनवटा ल्याउने राम्ररी खतेवटा अर्थसम्म राज्य व्यवस्था समितिको सभापति हो उहाँलाई सूचना हुन्छ उहाँको कुरालाई हामीले युनिटरको मारेको भित्र हाएर भन्दा पर्दा अब यो तिनवटा प्लेनमा लिगल कमिसन सुदन किराँतीले अठार करोड गोद्न लगाएर रहेछ ल हेर्नुहोस् फस्टिनु अठार करोड फस्न लायक अब इलिगल त कति कति वाइट बडीमा देख्नु खाने तपाईँले बाह्र तेह्र टन त सिटै खाइदियो यिनीहरूले सिटको क्वालिटी घटाएर बाह्र टन सिटको <coughs> क्वालिटी खाइदिएनरे बाह्र टन कुल्टल होइन टन हेर्नुहोस् वाइड बडीमा अर्को चिनबाट ल्याएको त्यो वाइबी सिआइबी के भन्ने जहाज म्यारोबडी भन्ने जहाज कडाली सडाली के के लुम्बिनी यो सबै तिर्ल उडेर बसिएको छ हेर्नुहोस् ग्राउन्ड ह्यान्डलिङ चार्ज मात्रै एक सय करोड भइसकेको छ त्यहाँ एक सय करोड ग्राउन्ड ह्यान्डलिङ चार्ज त्यो ह्याङ्गरमा राखेको चार त्यहाँ तिर्नुपर्ने हेर्नुहोस् अब नि सात अरबमा किनेको जहाज बेच्न खोज्दाखेरि अडतिस करोडमा बि अब पाहाड पूर्जा खोलेर बेच्ने भनिरहेछ अलि पहिला ठुलो जहाज एउटा चाहिँ तपाईँको सिट चेक गर्न भनेर चाइना लगाएका थिए चाइना गएर ल्याउँदाखेरि टायरसुद्ध ल्यान्डिङ गेयर गियर सुधा बेचेर आएनले ल्यान्डिङ गियर भन्ने हुन्छ जो टायर त्यसलाई सुद्धा बेचेर आएको यिनीहरूले साठी साठी लाखमा बेचेर आएको टायर पछि चाहिँ तपाईँको अनुसन्धानको गर्दाखेरि थाहा भयो उही चाइना बेच्दैछ टायर एक्स्ट्रा हुँदो रहेछ के हो त्यो आएछ भनिसके पछाडि अब सुदन किराँतीको यस्तो छ अनि यस्तो हरकत गर्ने मान्छेलाई त त त आफै अनि ल नाङ्गो भएन नाङ्गो भएन अब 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 सुदन किराती त्यो कुर्चिया मनसाउँछ त्यसले गर्दा यी यी जोडालाई सँगसँगै मन्त्रालय मन्त्रालयले वारी छ यी जोडालाई सँगसँगै गलत त्याएर चाहिँ तपाईँ ननिकालिकन यिनीहरूले सिंहदरबार छोड्दैन मैले अस्ति पनि भनेको छु ज्ञानेन्द्र साईहरूलाई नयाँ आएका दलका नेताहरूलाई यी दुईजना मान्छेलाई सिंहदरबारमा सिंहदरबारको गेटमा रोक लगाउनुपर्छ संसद भवन संसद भवनको गेटमा रोक लगाउनुपर्छ होइन पनि यिनीहरूले राजीनामा दिनेवाला छैन हेर्नुहोस् यी लिचड योभन्दा लिचड के हुनसक्छ भन्नु संसद कस्तो होला भने चाम्रो भनेका कति चाम्रो गो त्यो गोइडाको छाला भन्दा नि बढी चाम्रो हामी यस्तो कराउँदा कराउँदा त्यो तपाईँको चाहिँ घाँटीको नसा छिन्ने बेला भइसक्यो त्यति मात्रै हो र तपाईँहरूको जुन चाहिँ मिडियाहरू चाहिँ विदेशमा बस्ने हुनुहुन्छ नि तपाईँको चाहिँ दर्शक श्रोताहरू ह्यान्ड फलोङहरू उहाँहरू समेत फोन गरेर लौ न त्यो दुइटाले के गरे, गरे बोल बोल अब अझै बोलिदिनु पऱ्यो अझै बोलिदिनु पऱ्यो अबभन्दा कति बोल्दिनु बोल्या बोलै छ हेर्नुहोस् राजिनामा गराउनु पऱ्यो तुरन्त चाहिँ संसारको बिजत भयो हेर्नुहोस् संसारकै भयो संसारको बिजोत भयो फन्या लाइभमा आइरहेको छ हेर्नुहोस् भन्या भने छन् भने के मलाई यहाँ दैनिक फोन आइ गर्छ अब बेलुका साँझ परिसी फोन आउन थाल्छ हेर्नुहोस् तर के गर्नु बोल्या बोले छौँ अझै बल्ल परेको भन्छ अब योभन्दा कति फल आवाजै यति भन्दा छैन हेर्नुहोस् त्यस कारणले गर्दाखेरि उयो के छ भन्दा प्रचण्ड प्रधानमन्त्रीको त एकल ले हो नि त यो त किन गर्न सक्दैन हो अब हेर्नुहोस् देश प्रधानमन्त्रीको आफ्नो निर्णय हेर्नुहोस् त प्रधानमन्त्रीले चाहँदाखेरि तुरन्त क्याबिनेट बैठक बोलाएर दुईवटा बर्खास्तो गरिदिनु सक्छ पहिला भन्ने हो राम्रो मुखले ल भाइ भाइयो केटा हो एक वर्ष खाइहाल्यो घटिलो काम गर्न सकेनौ ल राइनामा लिएर आऊ तुरन्त क्याबिनेट बैठक आज चल्दैछ तेह्र भने बर्खास्त हामीदिने हो त्यत्रो भिपावर भएको मान्छे कार्यकारी हो नि मुलुकको अनि त्यस्तो मान्छेले निर्या भएर पाउनुहुन्छ त्यही भएर मैले भने त्यही भएर मैले चाहिँ त्यो उखान चाहिँ तपाईँको कथा बुनेको के हो भन्दा अब यसले आयोग बनाउँछ पढ्न पनि प्रतिवेदन पढ्न आयोगको म्याथ थप्छ थप्छ त्यो थपेर लास्टमा रिजल्ट आउने बेलासम्म सरकारले हाल्छ सक्यो त्यसैले गर्दा यो परिस्थिति छ यो नचाहेर हो चाहेको भए त्यही दिन बन्दुकको खुम्जाले हानेर मुटु फुटाएर मारेको छ यार युवालाई हेर्नुहोस् तिनको परिवारको हुन्थ्यो भने के हुन्थ्यो होला क्या हेर्नुहोस् न सम्झिँदै सम्झिँदैन क्या खालि आफ्नो परिवारको हुन्थ्यो भने प्रकाश जालाको छोरो छोराछोरी पऱ्यो भने के हुन्थ्यो हेर्नुहोस् अनि आज चाहिँ म छैन भनेर पन्सी मिल्छ आफै लम्किजमग्यो त गरेर जाने भिडियो आइसक्यो हेर्नुहोस् होइन भन्ने होइन भन्ने त्यही भएर यस्तो चाहिँ तपाईँको लिचण मान्छे कोही हुँदैन यो झुटको खेती गर्ने यत्तिको चाम्रो यतिको जबरजस्त बोरु हेर्नुहोस् त त्यो चाहिँ तपाईँको शेरबहादुर तामाङ चाहिँ गोकुर ए बासको ठा हेर्नु चाहिँ तपाईँको ढाका कुमार श्रेष्ठ कस्तो चाहिँ तपाईँको चाहिँ इमान्दार रहेछ नि अहिले पनि मलाई लाग्छ अब आवाज उठायो भनेर ज्ञान शैलीले राजीना माग्न थालेँ क्या खास कुरा चाहिँ हो अब हेर्नु त अब त्यहाँ आज सुनेको मैले अब यिनीहरू त चाहिँ तपाईँको अब के भन्ने यिनीहरूलाई त अब त्यो त्योभन्दा तल्लो स्तरको शब्द म त प्रयोग गर्न सक्दिनँ भन्न त मान्छेहरूले अहिले धेरै तल स्तर सदा प्रयोग गर्न थालिसके हामी एउटा नम्सँग बस्नुपर्छ माननीय हो फेरि हामीले जिताएर पठाओ के केहरू हुन्छ होइन यता यता हाल्नु पऱ्यो क्या अब हिजो जिताइहाल्यो हेर्नु पठायो क्या निर्वाचित हो नि त हेर्नुहोस् म त दान गरे पनि म त लुटानुभरि निर्वाचित भएर आयो के भन्न सँगस्थित छैन हेर्नुहोस् लिगल्ली हो उनीहरू भनेको तर पाँच वर्षको लागि स्ट्याम्प लगाइसक्यो तर अब यहाँ के भनिरहेछन् भन्दा यता हितराज पाण्डेहरू संसदीय अभ्यासको कानुन सिकाउन लागिरहेछन् संविधान पढेर आउन् ज्ञानेन्द्र साईले भनिरहेछन् ज्ञानेन्द्र साई भन्छन् तिमीहरू जस्तो हो र मान्छे घाँटी काटेर आएर म म त पढेरै जनताको आओिएर आउँछ भनिरहेछन् हेर्नुहोस् अब आज पनि यही चाहिँ दोहोरो भिडन्त हुँदैमा एकअर्काले चाहिँ तपाईँको फुल्याउँदैमा कविता भन्दैमा एघार लाख सिद्ध देशको हेर्नुहोस् आजबाट तपाईँ हाम्रो चाहिँ चेतावकामा फेरि सय डेढ सय रुपियाँ कति बढ्यो रेन बढ्यो नि बढेन यो भित्री कुरा सोच्नु पर्दैन अरू त्यस कारणले गर्दाखेरि अब यिनीहरूलाई जसरी चाहिँ तपाईँको चाहिँ हामीले निर्वाचित गरेर पठाए पनि आखिरी झट्ट तहको सरकार बनाए पनि हेर्नु त राम्रज्य हुन्छ जनताले सेवा सुविधा पाउँछन् भनेर स्थानीय सरकार बनाइयो ग भोट दिन गइयो फेरि प्रदेश पर्देखको निर्वाचन भयो फेरि भोट दिन गइयो भोट मागियो आश्वासन बाँडे यिनीहरूले तर आज हेर्नुहोस् त जनताबाट टाढिँदै टाढिँदै खालि आफ्नो कुरा आफ्नो पार्टीको कुरा पार्टी बनाउन चुनावमा त्यत्रो खर्च गर्नुपर्ने चुनावमा त्यत्रा खर्चको कुरा राज्यको ढुकुटी अरबौँ कहाँ चाहिँ तपाईँ अरबौँ राज्यको ढुकुटी गएको छ हेर्नुहोस् फेरि उपनिर्वाचन भनेका छन् अब आइसक्यो त आइसक्यो हेर्नुहोस् अस्ति पनि एउटा गयो उपनिर्वाचन तिनवटा क्षेत्र क्षेत्रमा तनह चितौन चाहिँ तपाईँ बाह्रतिर कता हेर्नुहोस् अब अहिले पनि फेरि आइरहेछ इलामतिर कुराहरू आइरहेको त्यस कारणले गर्दाखेरि चाहिँ अब यो के भन्दा यो पाँचै वर्ष उनासीमा ठुलो चुनाव त्यस पछाडि उप उपाप उ हुँदैमा चौरासीसम्ममा तपाईँ हामी चुप लाग्ने हो हेर्नु अरू अरू विकल्पै छैन काम हुँदैन जनताको अब उनीहरू उपै उपमा छन् अनि हामी चुप लाग्नु पाएको आज त रासो पाका नेताहरूले पनि वाक्क भएर भनिसके यहाँ त अब जनावर पशु बाख्रा ल्याएर राख्नुपर्ने स्थिति आयो भनेर रासोपाको नेताले भन्न थालिसक्यो संसदमा एकदम मैले अस्ति पनि भनेको थिएँ होइन यो कुरा वास्तवमा संसदको गरिमा हाम्रा सांसदहरूले पनि सिद्धि आए संसदको जुन गरिमा हुन्थ्यो र सांसदहरूको जुन गरिमा हुन्थ्यो त्यो हाम्रै सांसदहरूले सिद्ध्याए खाए खालि के, के मात्रै भयो भन्दा हिजो जस्तो चाहिँ तपाईँको चाहिँ कुर्सी हानहान गर्ने चाहिँ तपाईँको चाहिँ कोपरा कोपर टोका टोकाटोक गर्ने चाहिँ भएको छैन त्यो मात्रै हुन बाँकी छ म त देखिरहेको छु त्यो जल्जली कुर्सी त ती चौसठीमा हानेको होइन कुर्साली बोकेर गएको धुलो देख्नुहोस् एकजना चाहिँ सांसद त अब अहिले चाहिँ तपाईँको रिटायर भएर कता खेती किसान गर्दै हुनुहुन्छ उहाँले त पेस्तलै बोकेर गएको भित्र सङ्घीय संसदभित्र पेस्तल बोकेर गएको नि हेर्नुहोस् त्यस्तो समय त भएको छ यहाँ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब यिनीहरू भित्र हानहान गरेर मात्रै बाँकी छ अन्त विदेशतिर चाहिँ एउटा चाहिँ अब चाहिँ कृतज्ञता देखिरहेको थियो होइन सामाजिक सञ्जालमा बजा बजा बजाउने क्या मुक्का हानको स्थिति हुनु मात्रै बाँकी छ अब अरू यो भनेको त्योभन्दा बढी चाहिँ तपाईँको चाहिँ तपाईँको चाहिँ अहिले भन्न सक्ने स्थिति छैन यो रेस्लिङको कोड जस्तो भयो हेर्नुहोस् अब अब अन्तिममा <coughs> भनिदिनुहोस् न अब सुझाव र सल्लाहको कुरा अन्तिममा तपाईँ पनि भनिदिनुहोस् प्रचण्ड अब भोलि आउने आगामी संसदमा कस्तो किसिमले प्रचण्डले रोल खेल्नु अथवा सभामुखको रुलिङ होस् जब घटना नगरोस् अथवा यो किसिमको नाटक देख्न नपरोस् भन्ने कुरामा के भन्न सकिन्छ होइन हामीले के चाहेको थियौँ भन्दा दलितको प्रचण्ड उनको अन्तिम पनि प्रचण्डै भएर होस् भन्ने हाम्रो चाहना भावमा बुझ्नुभयो नि तपाईँ प्रचण्ड त्यो शक्ति क्या हिजो जनयुद्धमा जुन शक्ति थियो चौसठीमा जे भयो त्यही प्रचण्ड उनी कति पनि चाहिँ नगटकमाइकन होइन कति पनि आरोप प्रत्यारोपहरू नभइकन निष्कलङ्क प्रचण्डकै रूपमा चाहिँ उहाँको चाहिँ तपाईँको अन्त्य होस् हाम्रो चाहना त्यस्तै भएको थियो जस उनले भने चाहिँ के भने अहिले तेस्रोबाट प्राबन्धिक हुँदा चाहिँ अब म तेस्रो जनतालाई गर्छु भनेको थिएँ क्या र उनले के स्वीकार गरे भन्दा पहिलो दोस्रोपट्टि दोस्रोचोटि चाहिँ पार्टी र मेरो आफ्नै परिवारलाई गरेँ अब चाहिँ देखेर जनतालाई गर्छु भन्ने भावमा उनको कुरा आएको गर्दै पनि गएको तर अब बिचमा उयो चाहिँ तपाईँको तार चुड्यो mm -hmm. लयबाट उनी बाहिर आए मात्र के भयो भन्दा सत्ता गठबन्धन जोगाउनु छ mm -hmm. पद जोगाउनु छ हो त्यस कारणले गर्दाखेरि अब हामीले उहाँलाई के सुझाव दिन सक्छौँ र उनी सुझाव मान्न तयार हुँदैनन् हेर्नुहोस् अनि सुझाव दियो बौद्धिक वर्गहरू हिजो जनयुद्ध लडेर आएको मान्छेलाई हामी त्यत्रो चाहिँ तपाईँको त्याग तपस्या गरेर मान्छेलाई यसरी गाली गर्छन् सुझाव अर्थ दिन खोज्छन् भनेर हामीलाई झपार्छन् हेर्नुहोस् उनी झपारी पनि सके अस्ति यस्ता छन् नेपालका बौद्धिकहरू छुच्चा होइन ऊ भनिसक्यो एउटाले हेर्नुहोस् भनेको भने नि भन्नुहोस् त यिनीहरूकै क्रिल्लाहरूले भन्यो नि छुच्चो भन्छ कसैले बौद्धिक वर्गहरू यस्तो हो भनिदिनु थालिसक्यो हेर्नुहोस् हाम्रो त्यत्रो चाहिँ जनयुद्ध महान् जनयुद्ध महान क्रान्ति बोल्न जति सजिलो हुन्छ हामी त भोगेर भन्छन् भोगेर पनि आयो हामीले होइन भनिएको छ र भोगेर आयो भने प्रचण्डले पनि आफ्नो चाहिँ जिन्दगी दाउमै राखेर आऊ यिनै शेरबहादुरले टाउको चाहिँ झोला बहुरी टाउको ल्याऊ भनेकै हो पैसा बुझेर जाऊ भनेकै हो अनि त्यस्तै मान्छेसँग सङ्गत गर्नु पर्थ्यो त हिजो हो थाहा रहेछ नि शेरबहादुरसँग गएर टाउको घाँटी जोड्नुपर्छ भनेर अनि जनताको घाँटी चाहिँ किन नि आफ्नो घाँटी शेरबहादुरसँग जोड्नु रहेछ बाहन्न सालमा चालिस बुद्ध माघ राख्दैमै बनाएपछि हुन्थ्यो क्या हेर्नुहोस् हामी तिम्रो मिल्न तयार छौँ हाम्रो चाहिँ छटपटाट सत्ताको छटपटाट हो मन्त्री हुन मन छ क्या हामीलाई मन्त्री हुन मन छ सांसद हुन मन छ सत्ता कब्जा प्रधानमन्त्री हुन मन छ लौरो सेवाजी त्यति गरिदिनु पर्यो भने त्यतिकै हुन्थ्यो होला नि अनि अब चाहिँ एमआलएसँग घाँटी जोड्ने काङ्ग्रेससँग घाटी जोड्ने जनता छोरछोरीको चाहिँ घाँटी काट्न छिनाउनु पर्ने अनि चाहिँ अहिले आएर चाहिँ हाम्रो क्रान्ति दस वर्ष जनयुद्ध हामीलाई चाहिँ अपमान गरियो आतङ्ककारी भन्न हुँदैन यहाँ उहाँ आतङ्ककारी भन्ने बाटो त बाहुली राखे हेर्नुहोस् शान्ति प्रक्रिया टुङ्गि टुङ्ग्याएको भए अहिले चाहिँ ज्ञानेन्द्र साईले आतङ्ककारी भन्दाखेरि उसलाई घाता हत्करी लाग्थ्यो मिल्थ्यो कसरी त्यो पनि थियो त्यो थियो त हेर्नुहोस् भत्करी लाग्थ्यो त अन्तर्राष्ट्रिय जगतले हेर्थ्यो हेर्नुहोस् संयुक्त राष्ट्रसँगले त्यो कुरा टुङ्गेको भए टिआरसी भन्नै पाउँदैन हामीले हेर्नुहोस् तर उनीहरूले त्यो ठाउँ राखे बाटो उनीहरूले राखे हो अनि के छ त त्यस कारणले गर्दाखेरि दु ख पायो आफ्नै ढङ्गले अहिले प्रचण्ड भएको त्यही हो त्यही पनि उनी छोरी छोड्न चाहँदैनन् बुहारी चाहिन्छ उसलाई छो तपाईँको ज्वाइँ चाहिन्छ भाइ चाहिन्छ आफ्नै मान्छे चाहिन्छ अनि हामी के भन्नु होइन पार्टीभित्र त अरू त थियो प्रहार आफै ल त अनि गाली गरेर हुँदैन फेरि हेर्नुहोस् अन्त फोनै गर्न थालिन्छु मलाई त हेर्नुहोस् फोनै आउन थाल्यो भल हटारबाट छोरीलाई गाली गरेर नहुने भरे हेर्नुहोस् अब यस्तो प्रहार हुन्छ है अनि गणतन्त्रमाथि प्रहार प्रार हेर्नुहोस् यो चाहिँ तपाईँको चाहिँ ए चाहिँ तपाईँको प्रतिक्रियावादी शक्ति हेर्नुहोस् त त्यस्तो आउँछ कुरा त्यस कारणले गर्दाखेरि अब आउने सुझाव दिने ठाउँ छैन यो सबै कुरा प्रचण्ड आफैलाई थाहा छ के गर्दा राम्रो के गर्दा नराम्रो भन्ने कुरा चाहिँ हामीभन्दा तिस चालिसवटा बढी फोटोफोटा मान्छे प्रचण्डले राम्रै थाहा छ अनि देशको प्रधानमन्त्री तेस्रो तेस्रोपल्ट भइसकेको मान्छेलाई यो कुरा थाहा छैन होला र सबै कुरा थाहा छ हेर्नुहोस् तर उहाँहरू मात्र कमजोरी के हो भन्दा मैले पटक पटक भन्छु अहिले पनि भन्छु यिनीहरूको नियत नै खोट्छ हामीहरू यो देश बनाउन चाहँदैनन् यो देश सकेसम्म तस नस होस् र चाहिँ तपाईँको चाहिँ भ्रष्टहरूको निमित्त स्वर्ग होस् तस्करहरूको निमित्त स्वर्ग होस् इमान्दारको निमित्त नर्क होस् र एकजना पनि यहाँ चाहिँ तपाईँको जे कोही पनि युवाहरू यो देशमा नबसोस् ऊ त्यो कुरा त अस्ति देखाइहाल्यो त्यत्रो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट युवाहरू ल्याएर सक्षम मध्येको नि चाहिँ क्वालिफाइड मान्छेलाई भिसी बनाउने भनेको लातमा ल्याएर आफ्नै पार्टीको वफादार कार्यकर्तालाई विषय बना आयो हेर्नुहोस् यत्रो चाहिँ नाटक गर्नु पर्छ नि त ऐतिहासिकहरू आइरहेको छ आइरहेछ अब स्कुल मोडलमा चलाउने रे युनिभर्सिटीलाई है के भन्ने त्यो होइन युनिभर्सिटीलाई स्कुल मोडलमा चलाउने भने त स्कुल भइहाल्यो भने युनिभर्सिटी भन्नै परेन नि के भने धेरै बुद्धि यो धेरै बढाए मान्छे चार वर्ष क्रान्ति गरियो अनि के यो भनेको स्कुल मोडलमा चलाउने रहे क्या अब कस्तो बोर्डिङ मोडलमा चाहिँ भएन है प्राइभेट स्कुल मोडलमा चाहिँ कसो भनेन अनि स्कुल मोडलमा चलाउने भए त्यो युनिभर्सिटी हुन्छ त भने के भनेको क्या यो मैले नबुझेको क्या नबुझ्याएको कुरो त्यस कारणले गर्दाखेरि अब अब सबै कुरा उहाँहरूलाई नै थाहा होला हामीले भन्ने यत्तिकै हो हाम्रो सुझाव यही हो तर अब यिनीहरू मान्ने पछिमा छैन भन्ने कुरा त प्रचण्डको त्यत्रो पछिल्लो अभिव्यक्तिबाट थाहा भइहाल्यो त्यत्रा चाहिँ तपाईँको विज्ञापन निकालेर फेरि रद्द गरेर अर्को विज्ञापन निकालेर सक्षम मान्छे ल्याउँछु भनेको यस्तो मान्छे ल्याइदिन्छन् अनि कसरी विश्वविद्यालय उो लाग्छ अनि mm. अनि त्यस पछाडि अनि मान्छे त्रिभुवन विश्वविद्यालयमै जान्छ कि त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टतिरबाट विदेश हान्छ क्या यहाँबाट थाहा हुन्छ यहाँबाट थाहा हुन्छ त अब यस्तो मान्छे ल्याइसकेपछि अनि मान्छे यता जान मन हुन्छ टिउ जान मन हुन्छ किर्तिपुर जान मन हुन्छ कसैलाई यता एयरपोर्टतिर जान मन हुन्छ अब हो त्यसले गर्दाखेरि विनाशकाले विपरीत बुद्धि हो कमसेकम सुधार गर्ने र माओवादीलाई लयमा ल्याउने समय थियो यो कुरा प्रचण्डको हातबाट फुत्किने सम्भावना बढेर भयो हस् धन्यवाद स्वयं धन्यवाद